नेपाली कांग्रेसले लाग्ने भयो निकै ठुलो झड्का। सबै एमसिसीका विरोधी नेताहरू एकै ठाउँ। रवि लामिछाने, केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भयो निकै ठुलो गोप्य सहमति। एमसिसी खारेज हुन सक्ने, जताततै निकै ठुलो खुसियाली। यो कार्यकालमा भाषण मात्रै होइन, काममा धेरै गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। म केही गर्छु भनेर आएको हुँ, सिङ्गल मान्छेलाई पैसा किन चाहियो भन्दै एमसिसीका विरोधी नेता नारायण काजी श्रेष्ठको पनि यस्तो एक्सन। के हो त यसबारे सम्पूर्ण जानकारी? बहुदल नै विघटन गर्दा पनि जीवित रहेको काङ्ग्रेस, सत्ताबाट बाहिरिदिमा नआत्तिने नेपाली काङ्ग्रेसको घोषणा। नेकपा एमाले हामीलाई शत्रुकै व्यवहार गरेको छ। तत्काल पार्टी एकीकरण नहुने तर सरकारमा जानेबारे निर्णय आज गर्ने नेकपा, यसको घोषणा। एमसिसीका विरोधीहरू सबै सरकारमा भएपछि एमसिसी फेल हुन सक्ने। झलनाथ खनालको प्रतिवेदन, अहिलेको खिचडी सरकार हो, बोलाउने भए ससम्मान पत्र लेख्नुहोस्। सत्तामा नहुँदैमा विचलित हुनु नपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन गृह मन्त्रालयले गर्यो विज्ञको टोली गठन। देउवाले गृहमन्त्री रवि लामिछानेलाई दिए बधाई। निर्मला पन्तको मुद्दालाई प्राथमिकता दिएकोमा गरे खुसी व्यक्त। प्रचण्डले बेइमानी गरेको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको अभिव्यक्ति। एकीकृत समाजवादी पार्टीले सरकारमा जाने वा नजाने बारे आज निर्णय गर्ने। माधव कुमार नेपालद्वारा पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउन प्रस्ताव। र एकाएक रवि लामिछाने, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको यस्तो निर्णय आउन सक्ने। जताततैबाट एमसिसी फेल गर्न दबाब आएपछि भित्री निर्णय हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला निकै खुसीको खबर आएको छ। सबै एमसिसीका विरोधीहरू एकै ठाउँमा सरकारमा भएपछि एमसिसी खारेज हुन सक्ने धेरैले आकलन गरेका छन्। नेपाली काङ्ग्रेसको सरकार तथा प्रधानमन्त्री रहेका उति बेला शेरबहादुर देउवाले जबरजस्ती एमसिसी पास गरेको अवस्थामा अब सबै एमसिसीका विरोधीहरू एकै ठाउँमा उभिएको अवस्थामा अब फेल हुन सक्ने पनि आकलन गरिएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सरकार हातमा रहेको केपी शर्मा ओलीलाई एमसिसी दर्शक महानुभावहरू फेल गराउनुपर्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि दबाई दिनुहोला। होइन, यसलाई रहनै दिनुपर्छ भने दर्शक महानुभावहरू तपाईँहरूले केही पनि नगर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा जाने वा नजाने बारे आज निर्णय गर्ने भएको छ। पार्टीको शनिबार भएको स्थायी कमिटी बैठकमा नेताहरूले बोल्ने क्रम सुरु भएको र सरकारबारे आइतबार निर्णय हुने नेताहरूले बताएका छन्। सरकारबारे पर्खर हेरको नीति लिएको समाजवादीले स्थायी कमिटी बैठकबाट सरकारमा सहभागीबारे निर्णय गर्ने जनाएको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले सरकारमा सहभागिताबारे अहिलेसम्म निर्णय भइ नसकेको बताएका छन्। केही दिनमै सरकारमा जाने नजाने बारे धारणा बनाउँछौ। खतिवडाले भने सरकारमा जाने बारे पार्टीमा दुई थरी मत छन्। एकीकृत समाजवादीका सांसद तथा नेताहरूले नयाँ सत्ता गठबन्धनमा सामेल हुनुपर्ने भन्दै अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाललाई दबाब दिइरहेका छन्। सांसदहरू सरकारमा गए पार्टीलाई बलियो बनाउनु पर्ने मत राख्दै आएका छन्। तर चुनाव हारेका र सांसद नरहेका नेताहरू भने सरकारमा नगई पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले समयमा विचार नगर्दा राष्ट्रिय राजनीतिमा अप्रत्याशित घटना भएको भन्दै पार्टीले ठोस निर्णय गर्नुपर्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहितको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि सरकारलाई दिने समर्थन र सहभागिताको विषयलाई टुङ्गो लगाउन बैठक बोलाइएको हो। एकीकृत समाजवादी पार्टीभित्र गठबन्धनमा आबद्ध हुन नसके, सांसदहरू जोगाउन नसकिने समेत चिन्ता देखिएको पार्टीभित्र नेताहरूले बताउन थालेका छन्। नेताहरूले नेकपा एमालेसँग मिलेर नगई यस अगाडि पाएका धेरै पद पनि गुमाउनुपर्ने भन्दै नेतृत्वसँग चिन्ता व्यक्त गरिरहेका छन्।
दर्शकबिन, एकीकृत समाजवादी पार्टी गत मङ्सिर 4 गते भएको निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसकेको अवस्थामा कतिपयले एकीकृत समाजवादीका नेतृत्वले पार्टी विघटनको औचित्य पुष्टि गर्न नसकेकाले यस्तो अवस्था आएको बताएका छन्। एमाले नेतृत्वमा नयाँ सत्ता गठबन्धनमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी समेत रहेका छन्। यता यादव नेपाललाई राष्ट्र पतिसहित नेकपा यससँग पार्टी एकताबारे भएको चर्चालाई भने उपमहासचिव प्रदीप ग्यावालीले खारेज गरेका छन्। एकीकृत समाजवादी पार्टीले आज सरकारमा जाने वा नजाने भन्ने निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले आफू पावर र पैसाका लागि नभई काम गर्नका लागि पदमा आएको बताएका छन्। शनिबार श्रेष्ठको सम्मानमा उनको पारिवारिक सम्बन्ध जोडिएको मेयर सिंह जैवारी प्रतिष्ठाले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै आफूलाई पैसाको कुनै लालच नभएको बताएका छन्। उनले पद पावरका लागि भन्दा पनि देशमा सेवा भावले केही गर्छु भन्नेमा आफ्नो सोच रहेको बताएका छन्। नेता श्रेष्ठले हालसम्म पनि अविवाहित रहेका छन्। उनले आफू सिङ्गल नै रहेको भन्दै पौत्रिक सम्पत्ति समेत बेचेर ऋण तिरेको सुनाएका छन्। उनले आफूसँग अरू कुनै चल अचल सम्पत्ति तथा एक किता सेयर पनि नरहेको बताएका हुन्। आफ्नो नाममा बैङ्क ब्यालेन्स पनि नभएको भन्दै उनले राष्ट्रिय सभा सदस्य भएकाले त्यही एउटा राष्ट्रिय सभाले खोलिदिएको बैङ्क खाता छ, अरू कुनै बैङ्क खातामा एक रुपियाँ पनि छैन। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठले भने न त घर छ न त जग्गा छ, भाइको पौतिक सम्पत्ति पनि बेचेर ऋण पान तिरे, बाँकी रहेको पैसा पार्टीकै लागि दिने नारायण काजी श्रेष्ठले बताएका छन्। म केही गर्छु भनेर आएको हुँ, सिङ्गल मान्छेलाई पैसा किन चाहियो भन्दै अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ नेता नारायण काजी श्रेष्ठको लागि? यिनी पनि एमसिसीका कट्टर विरोधी थिए, तर उनको केही नलागेपछि केही समय अगाडि एमसिसी पास गरिएको थियो। दर्शकबिन, यसैबीच त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सरकारमा गएपछि पार्टी सञ्चालनका लागि कार्यकारी नेतृत्व तोकिनुपर्ने माओवादीमा माग उठेको छ। अध्यक्ष प्रचण्ड अघिल्लो पटक दुई प्रधानमन्त्री बन्दा पनि पार्टी नेतृत्व सुम्पिएका थिएनन्। दुई पटक सरकार र पार्टीले आफूले नेतृत्व गरेको पार्टी सचिव गणेश शाहले बताएका छन्। पार्टीको नेतृत्व अहिलेसम्म अध्यक्षले देहरिरहनु भएको थियो, तर यहाँ सरकारको नेतृत्व जमा जानुभयो। अहिले पार्टी महासचिव देव गुरुङले दैनिक कामकाज हेर्न सुरु गर्नुभएको छ। उनले भने अहिलेसम्म प्रचण्डजी सरकारको नेतृत्वमा हुँदा पार्टीको नेतृत्व अरूलाई दिनुभएको छैन, अहिले के सोच्दै हुनुहुन्छ थाहा नभएको बताएका छन्। पार्टीको नेतृत्व तल्लो तहका नेताहरूलाई दिनुपर्ने छलफल सुरु भएको छ। पोलिट ब्युरो सदस्य डुलप्रसाद उपाध्यायले पार्टीलाई व्यवस्थित बनाउन महासचिव गुरुङलाई नेतृत्व दिनुपर्ने बताउँदै सरकारमा पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष गएकाले उहाँहरू पार्टीको गतिविधिमा धेरै समय दिन सक्नु हुन्न। उनले भने उहाँहरूले तल्लो तहको नेताहरूलाई काम गर्ने जिम्मेवारी दिनुभयो भने साङ्गठनिक पोर्टफोलियो पनि निर्माण हुने बताएका छन्। पार्टीभित्र नयाँ ढङ्गले कार्यविभाजन हुनुपर्ने समेत उनको भनाइरहेको छ। माओवादीले सङ्गठन विभागको बैठक पुस 17 गते डाकेको छ। बैठकमा यस सम्बन्धमा छलफल हुने शाहले बताएका छन्। पार्टीको विधानसम्मत रूपमा विभागको जिम्मेवारीहरू बाँडफाँड नभएको सचिव शाहले बताएका छन्। उनले अध्यक्षीय प्रचण्डले अन्य नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने बताएका छन्। उनले पार्टीमा शक्ति विकेन्द्रीकरण गर्नुपर्ने माग गर्दै सामान्यतया पहिले व्यक्ति सरकारमा गयो भने दोस्रो व्यक्तिलाई जिम्मेवारी दिए हुन्थ्यो। उनले भने अब पार्टीको पावर विकेन्द्रित गर्नुपर्छ, प्रदेश स्तरबाटै प्रदेश तहमा पार्टी सञ्चालन गर्नुपर्ने उनले माग राखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले पार्टी स्थायी कमिटी बैठकमा आफ्नो लिखित विचार प्रस्तुत गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकमा नेता जलनाथ खनालले हिजोको नेकपा एमाले दुई तिहाईबाट पनि तल झरेको भन्दै सामान्य बहुमत पनि आउन नसकेको चर्चा गरिएको छ। साथै उनले माओवादी पार्टी पनि पहिलोभन्दा कमजोर भएको उल्लेख गर्दै प्रत्येक दलको प्रत्यक्ष र समानुपातिको मत समत उल्लेख गर्दै नेता खनालले वामपन्थी दलहरूको सिट सङ्ख्याबारे विश्लेषण गरेको उल्लेख गरिएको छ। नेकपा एमाले 78, माओवादी 32, एकीकृत समाजवादी पार्टी 10, प्रभु शाहको आम जनता पार्टी 2 र केही स्वतन्त्र सांसदहरूसहित मिलेर नयाँ सरकारको बारेमा चलखेल हुँदै आएको उनले
पार्टीको बैठकमा बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै मागेर बहुमत सहितको वाम लोकतान्त्रिक सरकार बनाउने सम्भावना टरेको उनले प्रतिवेदनमा समेत उल्लेख गरेका छन्। त्यस्तै नेता झलनाथ खनालले कम्युनिष्टहरूबीच सरकार बनाउने सम्भावनाको बारेमा पनि उल्लेख गरेका छन्। नेकपा एमाले सहितका दलहरूको समर्थनमा बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दाहालको सरकारलाई खनालले खिचडी सरकारको आशय दिएका छन्। यो एउटा खिचडी सरकारका रूप मुलुकमा सक्षम प्रस्तुत भएको छ, खनालले पार्टी बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उनले भनेका छन्, सरकारमा बोलाउने हो भए भने ससम्मान पत्र लेख्नुपर्ने उनले बताएका छन्।